अमेरिकनहरूको नेपालमा जुन सघन उपस्थिति छ त्यो सघन उपस्थितिमा भारत र चीन दुईटै चाहिँ त्यति सकारात्मक चाहिँ छैनन्। चीन त पूर्ण रूपमा नकारात्मक नै छ, किनभने हिजो एमसीसी पास गर्दाखेरिको उनीहरूको चाहिँ स्टेटमेन्टको चाहिँ जुन युद्ध हो त्यो स्टेटमेन्टको युद्धले पनि त्यो कुरालाई चाहिँ देखाउँछ भने भारत पनि के सोच्छ भन्दाखेरि चाहिँ अमेरिकनहरूको नेपालमा एकतर्फा वर्चस्व भयो भने चाहिँ हाम्रो स्पेस नै खुम्चिएर जाने हो कि भन्ने खालको चाहिँ चिन्ता उसलाई पनि लागेको कारणले गर्दाखेरि वास्तवमा राजनैतिक रूपमा चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो तनावको स्थिति देखिन्छ। त्यो ऋण आज 18 खरबमा चाहिँ पुगिसकेको छ भनेपछि आजको चाहिँ जुन शासकीय चाहिँ स्वरूप र शासनको चाहिँ जुन प्रणाली हामीले अपनाएका छौँ त्यो प्रणालीलाई धान्नलाई त्यो प्रणाली सञ्चालन गर्नको लागि पनि आज हामीले लोन लिएर आएर चलाइरहेका छौँ भने चाहिँ कति दिन हामीले लोन लिएर आएर आजको प्रणालीलाई धान्ने लङ टर्ममा नेपालको अर्थतन्त्रलाई पनि चाहिँ नकारात्मक प्रभाव पार्ने खालको चाहिँ कार्यहरू पनि भएको छ भने अर्कोतर्फ व्यापार घाटाहरू पनि चुलिएर गएको छ। एक खालको चाहिँ ट्रान्जिसनमा छ। नेपाल मात्र नभएर समग्र विश्व नै चाहिँ आज यो सङ्क्रमण देखिन्छ। हिजोको चाहिँ महाशक्ति राष्ट्रको चाहिँ जुन खालको चाहिँ प्रभुत्व संसारभरि थियो त्यो प्रभुत्व आज कमजोर भएर गएको अवस्था छ। दुईवटा पात्र नेपालका, एउटा सत्ता गठबन्धनका प्रमुख सहयात्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भिजिट र त्यसपछि गएर चाहिँ नेपालको प्रधानमन्त्री पत्नीको भारत भिजिट, केही कुराहरू अर्थपूर्ण छन् है। हिमाल अनलाइन टिभी। नेपालको राष्ट्रिय राजनीति केही दिन यता जुन ढङ्गले विकसित हुँदै अगाडि बढेको देखिन्छ, घटनाक्रमहरू जसरी सतहमा आइरहेका छन्, ती घटनाक्रमहरूलाई हेर्दा अनुमान गर्दा नेपालको राष्ट्रिय राजनीति नयाँ ढङ्गले अगाडि बढेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। खास गरी एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामको जो चर्चा आयो त्यो चर्चा लगत्तै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आए र त्यो नेपाल भ्रमणपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रोकियो। त्यो भ्रमण लगत्तै दिल्ली दौडधुप सुरु भयो। त्यसले पनि नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ र त्यो दौडधुपले नेपालको राजनीति नयाँ ढङ्गले विकसित हुँदै गएको हो कि भन्ने अनुमानहरू पनि लगाउन सकिन्छ। पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारका घटनाक्रमहरू देखा परेका छन् त्यसले के सङ्केत गर्छ, त्यसको नतिजा आगामी दिनमा के कस्तो आउने सम्भावना देखिन्छ। समग्रमा नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो, भूमिका र सक्रियताको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक प्राध्यापक उद्धव सिग्देलसँग। उद्धव सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। धेरै लामो समयपछि यसपटक यहाँसँग कुराकानी हुँदैछ। यो बीचमा केही हप्ता अगाडि एसपीपीको कारणले गर्दाखेरि, अमेरिकन स्टेट पार्टनरशिप प्रोग्रामको कारणले गर्दाखेरि नेपालको राजनीतिमा एक प्रकारको ठुलै हलचल ल्यायो। एसपीपीको सन्दर्भलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमण जाने कुरा थियो। त्यसबीचमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आए। उनको भ्रमणपछि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रोकियो। यो बीचमा पुष्पकमल दाहाल प्रचण्ड इन्डिया भ्रमण गरेर आए, तर उनलाई चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटघाट पनि दिएनन्। यो बीचको राजनीतिलाई तपाईले कसरी हेरिरहनु भएको छ? पहिलो कुरा त चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख नेपालमा साउनको अन्तिम सातामा भिजिट गर्नुभयो। त्यो भिजिटको उद्देश्य के हो त्यो महत्त्वपूर्ण कुरा हो। असारको अन्तिम सातामा। हजुर। त्यो भिजिटको महत्त्वपूर्ण मुद्दा अथवा चाहिँ त्यसको उद्देश्य के हो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो एमसीसी पास गर्ने क्रममा नेपालप्रति जुन अमेरिकाले चाहिँ कोयर्सिभ कूटनीति गर्यो नि, दबावको चाहिँ जुन कूटनीति गर्यो, त्यसको प्रतिवाद चीनले गरेकै थियो त्यति बेला। भने मतलब प्रत्येक हप्ता जस्तो चाहिँ अमेरिकाले स्टेटमेन्ट निकाल्ने,
नेपालको मामलालाई लिएर त्यसपछि चीनले त्यसको चाहिँ प्रतिवाद गर्ने र त्यो एउटा श्रृङ्खला त थिँदै थियो। त्यो श्रृङ्खलाका बावजुद पनि नेपालले के गर्यो त भन्दाखेरि एमसीसीलाई चाहिँ अनुमोदन गर्यो, रेटिफाई गर्यो। रेटिफाई गरिसकेपछि सायद चिनियाहरूसँगको चाहिँ जुन हाम्रो सम्बन्ध हो त्यो सम्बन्धमा चाहिँ केही हदसम्म चाहिँ चिसोपना आएकै हो र त्यो चिसोपना त्यति बेलादेखि मात्रै होइन कि शेरबहादुर देउबा नेतृत्वको सरकार बनेदेखि नै चिनियाहरूको एउटा बुझाइ के रह्यो त भन्दाखेरि शेरबहादुर देउबालाई चाहिँ उनीहरूले जुन रूपमा चाहिँ चित्रण गर्छन्, विशेष गरेर चाहिँ अमेरिका परस्त भनेर चाहिँ जुन चित्रण गर्ने, नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ भारत परस्त भनेर चाहिँ जुन चित्रण गर्ने, यो चिनियाहरूले जसरी चित्रण गरे त्यो चित्रण गर्दाखेरिमा नेपालको राजनीतिमा अझ त्यसले के गर्यो त भन्दाखेरि चाहिँ अमेरिकनहरूको चाहिँ सघन उपस्थितिलाई चाहिँ अझ सहयोग पुर्यायो र पछिल्लो समयमा चिनियाहरू नेपाल मामलालाई लिएर बढी नै संवेदनशील हुन थाले कि छिमेकमा त्यो पनि चाहिँ चीनको कमजोर कडी तिब्बतको छिमेकमा रहेको नेपाललाई यसरी चाहिँ सम्बन्धमा चाहिँ अलिकति चिसोपना आउँदै गर्दाखेरिमा चाहिँ यसले चाहिँ कतै चीनको राष्ट्रिय सुरक्षालाई चुनौती दिने त होइन भन्ने खालको उनीहरूले महसुस गरे। त्यो उनीहरूले महसुस गरिसकेपछि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख, यो हाई लेभल भिजिट नै हो, विदेश विभागको प्रमुखको चाहिँ नेपाल आगमन चाहिँ हो र नेपाल आगमनमा चाहिँ उनको मूलभूत रूपमा चाहिँ तीनवटा कुरा हो। एउटा सरकारसँगको सम्बन्धलाई चाहिँ केही हदसम्म चाहिँ सुधार गर्ने, दोस्रो नेपाली काङ्ग्रेस पार्टीसँगको सम्बन्धलाई सुधार गर्ने र तेस्रो सम्भव भयो भने चाहिँ वाम गठबन्धन चाहिँ निर्माण गर्ने। तीनवटा प्रष्ट उद्देश्यका साथ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख नेपालमा आएका थिए। अब नेपालमा आएर उनले चाहिँ जुन खालको प्रधानमन्त्रीलाई सुरुमा भेट गर्ने र त्यसपछि प्रधानमन्त्रीसँग चाहिँ बीपी कोइरालाको पालादेखि लिएर चाहिँ अहिलेसम्मको चाहिँ चीन र नेपालको सम्बन्धलाई चाहिँ स्मरण गराउने र त्यसपछि चीन नीतिबारे चाहिँ प्रधानमन्त्रीलाई प्रश्न गर्ने, यी सबै कुराले के हामी चाहिँ अनुमान लगाउन सक्छौँ त भन्दाखेरि कूटनीतिमा जति चाहिँ प्रश्नहरू चाहिँ उठान गरेको छ चीनले, त्यो प्रश्नहरूले चाहिँ केही कुराको सङ्केत गरिरहेको छ कि नेपालको चीन नीति के भन्दाखेरि प्रधानमन्त्रीले जवाब दिनुभयो। के जवाब दिनुभयो त भन्दाखेरि एक चीन नीति। तर एक चीन नीतिलाई सहयोग पुर्याउने चाहिँ गतिविधिहरू नेपालमा भएका छन् त भनेर चाहिँ अर्को प्रश्न त्यसले उठाइदियो। भने मतलब एक चीन नीतिको बारेमा प्रश्न सोध्दै गर्दाखेरि नेपालप्रति चाहिँ चिनियाहरूको दृष्टिकोण के रह्यो त भन्दाखेरि एक चीन नीतिका प्रति नेपालको प्रतिबद्धता रहे तापनि व्यवहारमा त्यो अनुकूलको चाहिँ कार्यहरू नभएको भन्ने खालको उनीहरूको बुझाइलाई हामीले बुझ्नुपर्ने चाहिँ एउटा देखिन्छ। दोस्रो, नेपाली काङ्ग्रेस पार्टीसँगको चाहिँ जुन सम्बन्ध चाहिँ चिसिएको थियो, अर्थात् नेपाली काङ्ग्रेस पार्टीलाई चीनले जसरी भारत परस्त भनेर चाहिँ एक खाले आरोप लगाएको थियो, त्यो आरोपलाई पनि उनीहरू के भने थिए न्यूनीकरण गर्ने, अर्थात् चाहिँ त्यो आरोप लगाएको कुरालाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ सम्बन्ध चिसिएकोले त्यसलाई सुधार गर्ने अर्को प्रयत्नको स्वरूप पनि चाहिँ उनी आएका हुन् र उनले एक तहमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीसँग पनि चाहिँ आफ्नो सम्बन्धलाई चाहिँ सुधार गर्नेतिर चाहिँ उनले अर्को प्रयास गरे। र तेस्रो प्रयास भनेको चाहिँ जुन समय कम्युनिस्ट पार्टीहरूलाई उनले खर्च गरे, प्रधानमन्त्रीलाई चाहिँ सम्भवतः 45 मिनटदेखि 1 घण्टाको बिचमा समय मात्रै भयो, त्यति मात्रै भिजिट भयो भनेपछि अरूसँग पनि चाहिँ भिजिट चाहिँ सानो समय भएको थियो नि। अहिलेका प्रतिपक्षीका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग त डिनर सहित झन्डै 4-4.5 घण्टाको उनको चाहिँ समय त्यहाँ व्यतीत भयो। त्यसै पुष्पकमल दाहाललाई 3-3.5 घण्टाको समय व्यतीत भयो भनेपछि कम्युनिस्ट पार्टीलाई जुन उनले समय व्यतीत गरे त्यसले चाहिँ कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने खालको एउटा सन्देश चाहिँ त्यसले दिएको चाहिँ हामी पक्कै पनि बुझ्छौँ। त्यसले गर्दाखेरि उनको जुन उद्देश्य हो त्यो उद्देश्य चाहिँ कति कारगर भयो भन्ने कुरा चाहिँ त पछिका दिनमा आउने दिनहरूले ती परिणामहरूलाई देखाउँदै जानेछ। तर अलि तत्कालको लागि उनले जुन भिजिट गरे, जुन एउटा कूटनीतिक प्रयास गरे चिनियाहरूले, त्यो कूटनीतिक प्रयास चाहिँ एक हदसम्म चाहिँ सम्बन्धलाई सहजीकरण गराउनलाई चाहिँ सहयोग पुगेको छ भनेर हामीले बुझ्न सकिन्छ। र दोस्रो, चिनिया कम्युनिस्ट पार्टीको नेपालमा भिजिट भइसकेपछि तत्पश्चात चाहिँ दुईवटा पात्र नेपालका
एउटा सत्ता गठबन्धनका सहयात्री प्रमुख सहयात्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भिजिट र त्यसपछि गएर चाहिँ नेपालको प्रधानमन्त्री पत्नीको भारत भिजिट आर्जु राणाको चाहिँ भारत भिजिट। राणाको त लगभग 2 महिना अगाडि नै आवत जावत अथवा सक्रियता देखिन्छ। त्यो भिजिटले पनि केही कुराहरू अर्थपूर्ण छन् है भन्ने खालको धेरैको बुझाइ छ। अब विश्लेषण गर्नेले विभिन्न कोणबाट चाहिँ विश्लेषण गर्छन्, तर हामीले के चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ जुन खालको अहिलेको चाहिँ सत्ता गठबन्धनको बिचमा केही एग्रिमेन्टहरू भए भनेर चाहिँ केही कुराहरू बाहिर पनि सुन्नमा आयो। जस्तो सत्ता गठबन्धनलाई चाहिँ निरन्तरता गर्दै जाने, यसलाई चाहिँ प्रादेशिक र चाहिँ सङ्घीय निर्वाचनसम्म लिएर जाने र तत्पश्चातको सत्ता बाँडफाँडको पनि करिब करिब चाहिँ एउटा खाका तयार भएको हो भन्ने खालको चाहिँ जुन बाहिर चाहिँ कुराहरू आए त्यो कुरालाई सायद अनुमोदन गर्नको लागि भारतको अनुमोदनको लागि चाहिँ भारत गएको हो कि भन्ने एउटा आशंका पनि गर्ने त्यसले चाहिँ स्थान चाहिँ दिएको पक्कै पनि देखिन्छ। तर त्यति मात्रै नभएर पुष्पकमल दाहाल प्रचण्डले भारतमा गएर जुन पब्लिक कन्जम्सनका लागि चाहिँ कुराहरू उठाउनु भयो 1950 को ट्रिटी, त्यसपछि गएर चाहिँ इपिजीका कुराहरू यो जुन उठाउनु भयो नि, मलाई लाग्छ त्यो कुराहरूभित्र पनि केही अर्थहरू छन् कि त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको यो भिजिट, आर्जु देउवाको चाहिँ यो भिजिट टोटल्ली सत्ता गठबन्धनलाई चाहिँ जोगाइराख्ने, त्यसमा पश्चिमाहरूको पनि आशीर्वाद लिने र त्यसपछि इन्डियाको पनि आशीर्वाद लिने, यो एउटा प्रयोजनको लागि त्यो भिजिट भएको हो भनेर चाहिँ हामी सहजै बुझ्न सक्छौँ। र त्यो भिजिटले अब कस्तो खालको तरङ्गहरू लिएर आयो त भन्दाखेरि काठमाडौँबाट दिल्ली जाँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम थियो, त्यो तय भइसकेको पनि भनिएको छ। तर अन्तिम समयमा आएर चाहिँ जब प्रधानमन्त्री मोदीले चाहिँ भेटघाट गर्न अस्वीकार गरिसकेपछि नेपालको राजनीतिमा चाहिँ तरङ्ग आएको छ र यो तरङ्ग सत्ता गठबन्धन टुट्छ कि वाम गठबन्धन बन्छ कि भन्ने खालको विभिन्न तरङ्गहरू आएका छन्। तर हामीले एउटा कुरा के सहजै बुझ्न सकिन्छ भन्दाखेरि अहिलेको भारतीय संस्थापन, भारतीय सरकार भनेको चाहिँ आरएसएसको ब्याकिङमा भएको सरकार हो। त्यसमा चाहिँ आरएसएसको चाहिँ नेपाल सम्बन्धी चाहिँ उसको दृष्टिकोणको के हो त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र आरएसएसको नेपाल दृष्टिकोण चाहिँ प्रष्ट रूपमा नेपालमा सम्भव भएसम्म परम्परागत शक्तिको पुनरुदय, हिन्दू राष्ट्रको चाहिँ पुनर्स्थापना र नेपालमा डेमोक्रेटिक फोर्सेसहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ विस्तार गर्ने, यो मूलभूत चाहिँ उनीहरूको नेपालप्रतिको चाहिँ दृष्टिकोण छ। त्यसले गर्दाखेरि जुन कुराहरू आज नेपालको चाहिँ राजनीतिमा चाहिँ सम्भव हुने जस्तो चाहिँ देखिँदैन, किन भन्दाखेरि हिन्दू राष्ट्रको बारेमा पनि स्पष्ट खाका आइसकेको छैन र त्यसलाई दबाब दिने जुन शक्ति हो त्यो शक्ति अझ बलियो रूपमा चाहिँ प्रस्तुत भइरहेको छैन। र नेपालको राजनीतिमा आज पनि नेपालका पोलिटिकल पार्टिजहरूको पूर्ण रूपमा पकड छ। त्यसले गर्दाखेरि आजका पोलिटिकल पार्टिजहरू कोही पनि त्यो मुद्दालाई चाहिँ बोक्ने पक्षमा चाहिँ छैनन् राप्रपा बाहेक भने अब तपाईको चाहिँ डेमोक्रेटिक फोर्सेसहरूलाई चाहिँ तपाईको चाहिँ विस्तार गर्ने चाहिँ जुन उसको चाहिँ ध्येय हो त्यो डेमोक्रेटिक फोर्सेसहरूलाई चाहिँ विस्तार गर्ने स्थिति पनि छैन, किनभने डेमोक्रेटिक फोर्सेसको लिडरसिप लिने चाहिँ एउटै मात्रै चाहिँ नेपाली कांग्रेस। त्यो नेपाली कांग्रेस चाहिँ एक्लै चुनावमा जाँदाखेरि चाहिँ हिजो जुन चाहिँ पराजय उसले भोगेको थियो वाम गठबन्धनका विरुद्धमा, त्यसले गर्दाखेरि त्यो पनि सम्भव नहुने। त्यसले गर्दाखेरि एउटा भारतीय अब्जेक्टिभ अहिले के हुन सक्छ त भन्दाखेरि डेमोक्रेटिक फोर्सेसको लिडरसिपमा जुन गठबन्धन छ त्यसमा वामहरूलाई चाहिँ सहायकको रूपमा चाहिँ स्थापित गर्दै जाने र नेपालबाट क्रमिक रूपमा वाम जनमतलाई चाहिँ न्यूनीकरण गर्दै जाने चाहिँ उसको चाहिँ त्यो उद्देश्य देखिन्छ। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले जुन अपेक्षाका साथ
भारत भ्रमण गर्नुभएको थियो। सम्भवतः त्यो अपेक्षा पुरा भए जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि उहाँको त्यो बडी ल्याङ्ग्वेजले र त्यसपछि गएर प्रधानमन्त्री मोदीसँग चाहिँ भेट गर्न नपाउँदाको चाहिँ उहाँको चाहिँ जुन कुण्ठा हो, त्यो कुण्ठाले चाहिँ भोलि नेपालको राजनीतिमा चाहिँ कस्तो खालको तरङ्ग ल्याउने हो त्यो भने हेर्न नै बाँकी छ। एउटा यो देखिन्छ। र अर्को के हो भन्दाखेरि अहिलेको चाहिँ जुन अन्तर्राष्ट्रिय राजनीति छ, यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ नेपाल कुनै न कुनै रूपमा चाहिँ तीनवटा महाशक्तिहरू, आजको चाहिँ विश्व महाशक्ति अमेरिका, र त्यसपछि गएर उदाउँदै गरेको चाहिँ अर्को महाशक्ति चीन, र त्यसपछि गएर अर्को चाहिँ क्षेत्रीय शक्ति भारत। यो तीनवटैको चाहिँ फरक फरक खालको भिन्न भिन्न खालको जुन स्वार्थ हो, त्यो स्वार्थ चाहिँ टक्राउँदै गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ नेपाल आज चाहिँ एक खालको तनावको स्थितिमा छ। एउटा राजनीतिक रूपमा पनि त्यो तनाव देखिन्छ। दोस्रो आर्थिक रूपमा चाहिँ पार्टीका शीर्ष नेताहरूबाट नै के भनिन्छ त भन्दाखेरि नेपाल चाहिँ श्रीलङ्काको यात्रामा छ भनेर चाहिँ दोस्रो त्यो भनिँदैछ भने, तेस्रो नेपालको चाहिँ जुन आफ्नो चाहिँ निजत्व हो, नेपालको जुन चाहिँ एउटा स्वाभिमान हो र जुन सार्वभौम सत्ता हो, त्यो सार्वभौम सत्ता चाहिँ जोगिन सक्छ कि सक्दैन भनेर चाहिँ विभिन्न कोणबाट चाहिँ प्रश्नहरू पनि उठिरहेका छन्। यसले गर्दाखेरि नेपाल एउटा चाहिँ आज ट्रान्जिसनको फेजमा एउटा सङ्क्रमणको अवस्थामा गुजिरहेको कारणले गर्दाखेरि चाहिँ यहाँको राजनीति पनि वास्तवमा चाहिँ आज सङ्क्रमणको दिशामा चाहिँ गुजिरहेको छ। तर त्यो सङ्क्रमणको दिशामा गुज्रिनुको पछाडिको मुख्य एउटा कारण के हो भन्दाखेरि अमेरिकनहरूको नेपालमा जुन सघन उपस्थिति छ, त्यो सघन उपस्थितिमा भारत र चीन दुईटै चाहिँ त्यति सकारात्मक चाहिँ छैनन्। चीन त पूर्ण रूपमा नकारात्मक नै छ, किनभने हिजो एमसीसी पास गर्दै गर्दाखेरिको उनीहरूको चाहिँ स्टेटमेन्टको चाहिँ जुन युद्ध हो, त्यो स्टेटमेन्टको युद्धले पनि त्यो कुरालाई चाहिँ देखाउँछ भने भारत पनि के सोच्छ भन्दाखेरि चाहिँ अमेरिकनहरूको नेपालमा एकतर्फा वर्चस्व भयो भने चाहिँ हाम्रो स्पेस नै खुम्चिएर जाने हो कि भन्ने खालको चाहिँ चिन्ता उसलाई पनि लागेको कारणले गर्दाखेरि वास्तवमा राजनैतिक रूपमा चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो तनावको स्थिति देखिन्छ। अब दोस्रो चाहिँ आर्थिक पाटोबाट हेर्दै जाँदाखेरि आर्थिक पाटोमा चाहिँ नेपाल चाहिँ आर्थिक रूपमा कमजोर हुँदै गइरहेको छ है भनेर चाहिँ सबैले आकलन गरिएको चाहिँ विषय हो। अर्थशास्त्रीहरूले त्यो विषयमा बोलेका छन् र के अर्थशास्त्रीहरूले सकारात्मक कुरा पनि गरेका छन्। श्रीलङ्काको स्थितिमा नेपाल जाँदैन भनेर भनेको छ। सम्भवतः श्रीलङ्काको स्थितिमा चाहिँ नेपाल जाँदैन, किन पनि भनेर भन्दाखेरि चाहिँ जबसम्म चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ अथवा पश्चिमी राष्ट्रहरूले नेपाललाई दिएको चाहिँ जुन ऋण तथा अनुदानहरू छन्, त्यो ऋण तथा अनुदानहरूको चाहिँ ब्याज नमाग्दै गर्दाखेरिमा पनि नेपाल चाहिँ आर्थिक रूपमा चाहिँ धानिएर अगाडि नै बढ्दै जान्छ। तर अब त्यसले के गर्यो भन्दाखेरि लङ रनमा, लङ टर्ममा चाहिँ नेपाल चाहिँ एउटा अप्ठ्यारो स्थितिमा त परिने छ, आर्थिक रूपमा अप्ठ्यारो स्थितिमा परिने छ। कुन दिन भन्दाखेरि जुन दिन पश्चिमाहरूको वर्चस्व नेपालमा चाहिँ कम हुन्छ त्यो दिन चाहिँ पक्कै पनि चाहिँ नेपाल आर्थिक स्थितिमा पर्छ भनेर चाहिँ लङ रनमा चाहिँ त्यो देखिएको। तर अहिले सर्ट रनमा चाहिँ त्यो देखिँदैन, किन भन्दाखेरि हामीलाई आवश्यक परेको बेलामा चाहिँ हामीलाई विकासका लागि होस्, हामीलाई चाहिँ इभन हामीले चाहिँ जुन प्रजातान्त्रिक चाहिँ संरचना चाहिँ निर्माण गरेका छौँ, शासन पद्धतिको संरचना निर्माण गरेका थियौँ, त्यो संरचनालाई सञ्चालन गर्न पनि आज हामीले चाहिँ ऋण लिएर आएको विभिन्न तथ्यहरूले चाहिँ पुष्टि गर्दछ। जस्तो सन् 2014-15 को चाहिँ आर्थिक वर्षमा चाहिँ नेपालको करिब 5 खरब रुपैयाँको चाहिँ ऋण थियो, तर त्यो ऋण आज 18 खरबमा चाहिँ पुगिसकेको छ। भनेपछि आजको चाहिँ जुन शासकीय चाहिँ स्वरूप र शासनको चाहिँ जुन प्रणाली हामीले अपनाएका छौँ, त्यो प्रणालीलाई धान्नलाई, त्यो प्रणाली सञ्चालन गर्नको लागि पनि आज हामीले लोन लिएर आएर चलाइरहेका छौँ भने चाहिँ कति दिन हामीले लोन लिएर आएर आजको प्रणालीलाई धान्ने, त्यसले चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ पक्कै पनि उठाएको छ। त्यसले गर्दाखेरि लङ टर्ममा नेपालको अर्थतन्त्रलाई पनि चाहिँ नकारात्मक प्रभाव पार्ने खालको चाहिँ कार्यहरू पनि भएको छ भने अर्कोतर्फ व्यापार घाटाहरू पनि चुलिएर गएको छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा चाहिँ नेपालको सकारात्मक चाहिँ सूचकहरू छन् भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ छैन। त्यसले आर्थिक रूपमा पनि त्यो समस्याग्रस्त नै देखिन्छ। र भने आफ्नो निजत्वको बारेमा हामीले हाम्रो धर्म, संस्कृति, परम्पराहरू
आधुनिकताका नाममा चाहिँ सबै छोड्दै गइरहेका छौँ, जसले गर्दाखेरि भोलि हाम्रो पहिचान हाम्रो सोभरेनिटीमै त्यसले कतै प्रश्न लिएर त आउँदैन। कुनै पनि राष्ट्रको जग भनेको चाहिँ त्यसको संस्कृति र सभ्यताको जगमा अडिएको हुन्छ। हामीले त्यो संस्कृति र सभ्यताको जगलाई नै चाहिँ कमजोर पार्दै गर्दाखेरिमा चाहिँ के हामीले यो राष्ट्रलाई चाहिँ राष्ट्रको रूपमा चाहिँ यसको सोभरेनिटीलाई जोगाउन सक्छौँ त भन्ने अर्को प्रश्न पनि यसले उब्जाएको छ। त्यसले गर्दाखेरि नेपाल आज एक खालको चाहिँ ट्रान्जिसनमा छ। नेपाल मात्र नभएर समग्र विश्व नै चाहिँ आज यो के हो त भन्दाखेरि सङ्क्रमण देखिन्छ। हिजोको चाहिँ महाशक्ति राष्ट्रको चाहिँ जुन खालको चाहिँ प्रभुत्व संसारभरि थियो त्यो प्रभुत्व आज कमजोर भएर गएको अवस्था छ भने विश्व नै ट्रान्जिसनमा छ भने नेपालको भू राजनीतिक जुन अवस्थिति छ त्यसले पनि नेपाललाई थप ट्रान्जिसनमा चाहिँ लिएर गइरहेको चाहिँ हामीले अनुभव गरेका छौँ। नेपालको पछिल्लो केही दिन यता विकसित राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने तीनटा शक्तिहरूको जुन प्रकारको चलखेल तानातान अथवा आफ्नो भूमिका महत्त्वपूर्ण पार्न खोजिएको देखिन्छ। अब यसले वास्तवमा राजनीति ठ्याक्कै कुन बाटोमा जान्छ भन्न त अनुमान गर्न सकिन्न। कुन शक्तिको वर्चस्व त्यसमा रहन्छ त्यसले पनि निर्भर गर्दा एउटा विषय चाहिँ राजनीति जुन ढङ्गले अगाडि बढेको देखियो, खास गरी यो चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमणपछि दिल्ली यात्रा दिल्ली भ्रमण जुन ढङ्गले अगाडि बढ्यो, प्रचण्ड दिल्लीबाट फर्किसकेपछि अलिकति निराश जस्तो उनको अनुहारमा देखिन्थ्यो। प्रचण्डको दिल्ली यात्रा चाहिँ प्रचण्डको स्वार्थ बढी थियो कि त्यहाँ अथवा उसको स्वार्थले ऊ दिल्ली यात्रा गएको हो कि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमणपछि भारतले बोलाएको? खास बाहिर सञ्चार माध्यममा त बीजेपी पार्टीको निमन्त्रणा भनिए तापनि खास गरी प्रचण्डको रुचि कि भारतको रुचि हो त्यो? यसमा दुईटैको चाहिँ रुचि देखिन्छ प्रष्ट रूपमा। एउटा प्रचण्डजीको रुचि पनि हो भने अर्को चाहिँ भारतको चाहिँ त्यहाँको संस्थापन आजको संस्थापन जुन छ त्यसको चाहिँ जुन मूल पार्टी हो भारतीय जनता पार्टी उसको पनि के हो भन्दाखेरि स्वार्थ देखिन्छ। त्यो स्वार्थ के हो त भनेर भन्दाखेरि चाहिँ नेपालमा आज जुन रूपमा चाहिँ राजनीति अगाडि बढिरहेको छ अथवा चाहिँ एक खालले चाहिँ राजनीतिक अन्योलता जस्तो देखिएको छ। त्यो राजनीतिक अन्योलताको बीचमा चाहिँ भारतले आफ्नो एउटा स्पेस क्रिएट गर्नको लागि नेपालमा उसको त किनभने खासै भनियो भने चाहिँ संविधान घोषणा गरिसकेपछि उसको चाहिँ जुन खुम्चिएको चाहिँ स्पेस थियो नि त्यो खुम्चिएको स्पेसलाई चाहिँ उसले कसरी रिकभरी गर्ने भनेर चाहिँ त्यो स्पेसको लागि चाहिँ सत्ता गठबन्धनबाट चाहिँ दुई महत्त्वपूर्ण नेताहरू, एकजना त पार्टी अध्यक्ष नै भने अर्को चाहिँ प्रधानमन्त्रीको चाहिँ निमित्त पात्रको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। फर्स्ट लेडीलाई निमित्त पात्रको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ नि। यो दुईटा त्यहाँ जाँदै गर्दाखेरिमा एउटा भारतीय स्वार्थ त हो नै, दोस्रो चाहिँ प्रचण्डजी र चाहिँ नेपाली कांग्रेसको स्वार्थ अथवा प्रधानमन्त्री देउबाको स्वार्थ के हुन सक्छ त भन्दाखेरि यो सत्ता गठबन्धनलाई चाहिँ अनुमोदन गराइराख्ने, चुनावसम्म अरू चुनाव पछाडिसम्म पनि सत्ता गठबन्धनलाई अनुमोदन गराइराख्ने, जहाँ पुष्पकमल दाहालको चाहिँ सत्ता स्वार्थ र नेपाली कांग्रेसको सत्ता स्वार्थ पनि चाहिँ मिल्न जाओस् र नेपालमा एउटा राजनीतिक चाहिँ नेतृत्व त्यसपछि विश्लेषकहरू सबैमा एउटा के चाहिँ चिन्तन छ त भन्दाखेरि नेपालको सत्ता प्राप्ति र सत्ता यात्रा भारतको अनुमोदन बेगर चाहिँ त्यसलाई अगाडि लिएर जान सकिँदैन भन्ने खालको एउटा मनोविज्ञान छ। त्यो मनोविज्ञानबाट ग्रसित आजका जुन राष्ट्रिय राजनीतिका पार्टीहरू ती सबै राष्ट्रिय राजनीतिक पार्टीका शीर्ष नेतृत्वमा चाहिँ त्यसले घर गरेर बसेको छ। त्यसर्थ त्यो घर गरेको कुरालाई चाहिँ फुकाउनको लागि पनि चाहिँ एउटा दिल्ली यात्रा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यो दिल्ली यात्राको मूलदेह नै के हो त भन्दाखेरि चाहिँ सत्ता प्राप्ति र त्यो सत्तालाई चाहिँ सञ्चालन गर्नको लागि लामो समयसम्म चाहिँ सत्ता लिएर जाने अर्थात् सत्ता गठबन्धनभित्र चाहिँ जुन खालको चाहिँ सहमति भएको छ त्यो सहमतिलाई चाहिँ भारतको चाहिँ संस्थापनबाट चाहिँ अनुमोदन गराउने चाहिँ एउटा प्रयत्नको स्वरूप चाहिँ हामीले पुष्पकमल दाहाल प्रचण्डजी र चाहिँ आरजु देउवाको भिजिटलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो भित्र चाहिँ त्यो भारत सहमत भयो कि भएन भनेर भन्दाखेरि अघि नै पनि मैले यहाँलाई निवेदन गरिसकेँ, भारत नेपालमा डेमोक्रेटिक फोर्सेसको लिडरसिपमा नै उसले यहाँ परिवर्तन चाहेको छ।
र एउटा हामीले के कुरा बिर्सिनु हुँदैन भनेर भन्दाखेरि भारतले आजका मितिसम्म पनि चाहिँ नेपालको संविधानलाई पूर्ण रूपमा स्वीकार गरिसकेको अवस्थामा छैन। उसले आज पनि यो संविधानलाई चाहिँ उसले नोटिसमा राखिरहेको छ। त्यसै कारण सम्भव भयो भने भारतले चाहिँ नेपालमा चाहिँ राइट विङ फोर्सेसहरूलाई चाहिँ लिएर आउने चाहिँ उसको जुन अब्जेक्टिभ हो त्यो अब्जेक्टिभमा चाहिँ पुष्पकमल दाहाल कतै सकारात्मक नभइदिँदै गर्दाखेरिमा चाहिँ सायद नरेन्द्र मोदीले चाहिँ उहाँलाई भिजिट नगर्नु भएको र त्यो भिजिट नगरिसकेपछि चाहिँ नरेन्द्र मोदीसँग उहाँको चाहिँ वार्ता नभइसकेपछि उहाँ फर्किँदै गर्दाखेरिमा एक हिसाबले निराशाले फर्किएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भारतको नेपालको संविधानप्रति उसले चाहिने स्वीकार नगर्नु भने खाली धर्मनिरपेक्षताको विषय मात्र हो कि अरू पनि विषय छ त्यसमा? होइन, उसले संविधानलाई स्वीकार नगर्नुको एउटा मूल कारण के हो त भनेर भन्दाखेरि चाहिँ जसरी चाहिँ यो राज्यको पुनर्संरचना गरियो नि, एउटा राज्यको पुनर्संरचनाप्रति नै चाहिँ उसको रिजर्भेसन छ। जस्तो उसले चाहिँ विशेष गरेर चाहिँ इन्डियन मूलको भनेर चाहिँ राजनाथ सिंहले भनेका थिए हैन, तर इन्डियन मूलको हैन, यो मधेसीहरू भनेको नेपालको मूलवासीहरू हो हैन। त्यो मूलवासी मधेसीहरूलाई चाहिँ नेपालको चाहिँ राज्य सत्तामा चाहिँ जसरी चाहिँ किनारा लाउने चाहिँ काम भयो त्यसप्रति एक सकारात्मक थिएन भारत। किन भन्दाखेरि मधेसवादी दलहरूले तत्कालीन संविधान घोषणा हुँदै गर्दाखेरि मधेसवादी दलहरूले जसरी संसद नै बहिष्कार गरेर संविधानै बहिष्कार गरेर चाहिँ मधेस मुभमेन्टमा चाहिँ इन्गेज भए, त्यसैबाट चाहिँ हामी बुझ्न सक्छौँ कि चाहिँ मधेसवादीहरूको हक अधिकारलाई चाहिँ यो संविधानले एड्रेस गर्न सकेका छैन भन्ने कुरा आज पनि भारतको बुझाइ छ। त्यसले गर्दाखेरि एउटा त्यो पक्ष हो। दोस्रो, आजको चाहिँ भारतीय संस्थापन भनेको चाहिँ विशेष गरेर चाहिँ सांस्कृतिक जागरण अथवा सांस्कृतिक राष्ट्रवादमा चाहिँ राष्ट्रवादको जगमा चाहिँ निर्माण भएर चाहिँ त्यो तहसम्म आएको हो। त्यसले गर्दाखेरि नेपालमा पनि एक खालको सांस्कृतिक जागरण होस्, विशेष गरेर चाहिँ सनातन जागरण। त्यो सनातन जागरणमा चाहिँ उसको ध्येय हुन सक्ला चाहिँ नेपाल हिन्दू राष्ट्र भइदियोस्, त्यो एउटा ध्येय पनि हुन सक्ला हैन। अब त्यो बारेमा चाहिँ मुखर रूपमा चाहिँ त्यहाँको बीजेपी पार्टीले चाहिँ त्यो कुरालाई चाहिँ भनेको छैन। तर एउटा के बुझ्न सकिन्छ भनेर भन्दाखेरि आरएसएसले भारतीय प्रधानमन्त्रीलाई चाहिँ दिएको एउटा म्यान्डेट चाहिँ के हो त भन्दाखेरि नेपाललाई चाहिँ विश्वको एकमात्र चाहिँ हिन्दू राष्ट्र पहिला थियो, त्यसलाई हिन्दू राष्ट्र नै कायम गर्नुपर्छ भन्ने खालको चाहिँ म्यान्डेट दिएको भन्ने कुरा पनि हामीले चाहिँ त्यो सुन्नमा आएको छ। भनेपछि नेपालको हिन्दू राष्ट्रको चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ मुद्दा भारतीय संस्थापनको लागि हो भने तेस्रो भनेको भारतको नेपालमा हिजो जुन एकतर्फा अमेरिकाले भारतीय आँखाबाट हेर्थ्यो नि त सन् 2010 भन्दा अगाडि, भनेपछि त्यो पोजिसनलाई चाहिँ एक्वायर्ड गर्नको लागि चाहिँ अहिलेको संविधान कहीँ न कतै चाहिँ बाधकको रूपमा चाहिँ उनले बुझिरहेको छ। जसले गर्दाखेरि चाहिँ यो नेपालको सन्दर्भमा चाहिँ त्यो भारतको जुन चाहिँ इन्ट्रेस्टहरू हुन् नि हो त्यो इन्ट्रेस्टहरू चाहिँ मिट नहुँदै गर्दाको अवस्थामा चाहिँ उसले यो संविधानलाई चाहिँ बाधकको रूपमा चाहिँ चित्रित गरेको छ। पक्कै पनि भारतको नेपालको संविधानप्रतिको आपत्ति उसलाई मन नपरेको विषय अथवा उसको इन्ट्रेस्ट पुरा नहुने विषयलाई नेपालको संविधान संशोधन गरेर त्यो विषयलाई अटाउन खोजिया छ कि अथवा केही परिवर्तन नै खोजिरहेको छ अहिले भारतको अहिलेको भूमिका हेर्दा? भारतको पहिलो त यदि सम्भव हुन्छ भने चाहिँ कोर्स करेक्सन नै हो। नेपालमा कोर्स करेक्सन नै हो। जस्तो नेपालमा जब 62-63 पछि चाहिँ नेपाललाई गणतन्त्र घोषणा गरियो नि, घोषणा गरिसकेपछि तत्कालीन चाहिँ भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंह हुनुहुन्थ्यो। राजनाथ सिंहले चाहिँ नेपालबाट चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ हटाउनु हैन, नेपाल चाहिँ गणतन्त्रमा जानु यो चाहिँ हाम्रो नीतिभन्दा फरक हो भनेर त्यति बेला उनले पनि बोलेका थिए। भनेपछि संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र यो भारतीय जनता पार्टीको नेपाल नीति नै हो। र नेपाल जसरी चाहिँ हिजो मनमोहन सिंहको पालामा पनि 2 पिलर पोलिसी भन्दै गर्दाखेरिमा चाहिँ जब त्यो 2 पिलर पोलिसीबाट चाहिँ उनीहरू चाहिँ दलमा मात्रै निहित हुने
हैन। गणतन्त्रमा चाहिँ जाने चाहिँ उनीहरूको जुन श्यामशरणहरूको चाहिँ जुन आइडियाज हो त्यो आइडियासँग भारतीय जनता पार्टी चाहिँ सहमत होइन। तर उनीहरूको स्टेट क्राफ्ट यस्तो छ कि चाहिँ उनीहरूले जब एउटा नीति लिन्छन् भने केही समय त्यो नीतिमा चाहिँ उनीहरू अड्छन् पनि र जबसम्म आफ्नो अनुकूल चाहिँ वातावरण नेपाल बन्दैन तबसम्म उनीहरू त्यो नीतिमा चाहिँ अडिरहेका हुन्छन् र अनुकूल अनुसारको वातावरण भयो भने चाहिँ उनीहरूले अल्टिमेटली नेपालमा चाहेको कोर्स करेक्सन नै हो। र त्यो कोर्स करेक्सन पनि के हो त भन्दाखेरि चाहिँ तपाईँको हिन्दू राष्ट्र र सम्भव भयो भने संवैधानिक राज संस्था। यहाँले भारतले सम्भव भएसम्म कोर्स करेक्सनकै कुरालाई जोड दिइरहेको छ भनेर भनिरहँदाखेरि फेरि यो संविधानमा चाहिँ जस्तै नागरिकताको विषय चाहिँ अमेरिका र भारत दुवैलाई चासोको विषय, यो विषय अगाडि बढाउनै पर्ने, त्यसमा भारतको पनि इन्ट्रेस्ट छ अमेरिकाको पनि इन्ट्रेस्ट छ भनेर भनिन्छ। यो नागरिकताको विषय चाहिँ बढी कसलाई आवश्यक रुचि होइन। तपाईँले इतिहासलाई चाहिँ हेर्नुभयो नि विक्रम सम्वत 2009 सालदेखि चाहिँ नेपालमा नागरिकताको मुद्दा सुरु भएको हो। जब चाहिँ नेपालमा परिवर्तन हुन्छ पहिलो चाहिँ भारतले राख्ने प्रस्ताव भनेको खुकुलो नागरिकताको प्रावधान नै हो। चाहे त्यो 2007 सालपछिको होस् अथवा चाहिँ तपाईँको चाहिँ 2046-47 सालपछिको होस् अथवा तपाईँको 62-63 सालको चाहिँ मेजर जुन मुभमेन्टहरू भए नि नेपालमा मेजर चाहिँ जुन आन्दोलनहरू भए नि त्यो मेजर आन्दोलन पछिको चाहिँ भारतको एउटा हिडन चाहिँ अब्जेक्टिभ भनेको चाहिँ नागरिकता नै हो। त्यसले गर्दाखेरि नागरिकता त उसको के हो भन्दाखेरि कन्टिन्यू प्रोसेस हो। त्यसले निरन्तर रूपमा चाहिँ नागरिकतालाई त उसले जहिले पनि चाहिँ उठाउने हो र त्यसमा सबैभन्दा बेसी आज अमेरिकन पश्चिमाहरूको चाहिँ केही हदसम्म त्यहाँनिर चाहिँ इन्ट्रेस्ट मिलियो भने तापनि यसको मुख्य इन्ट्रेस्ट भनेको नै भारतको हो। नेपालको नागरिकता ऐन सम्बन्धी अथवा चाहिँ नागरिकता प्रावधान सम्बन्धी भारतको इन्ट्रेस्ट हो र त्यो भारतको इन्ट्रेस्ट चाहिँ मुखर रूपमा चाहिँ के हो भनेर चाहिँ हामीले बुझ्दै गर्दाखेरि अब त्यसका बारेमा चाहिँ विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू चाहिँ भइरहेका छन्। तर मुख्य रूपमा चाहिँ नागरिकतालाई उसले किन विषय बनाउँछ त भन्दाखेरि नेपालमा खुकुलो नागरिकताको प्रावधानहरू भयो भने नेपालमा चाहिँ विवाह गरेर आउनेहरू हुन्छन् उनीहरूलाई सहज रूपमा चाहिँ नागरिकता प्राप्त होस् र भारतको चाहिँ नागरिकहरूको चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेपालको चाहिँ राज्य सत्तामा चाहिँ एक लेभलको इन्फ्लुएन्स होस्। त्यो त भारतले चाहेकै हो। उसको चाहिँ अघोषित भनौँ अथवा चाहिँ घोषित नीतिकै रूपमा चाहिँ देखिन्छ र त्यो के हो भन्दाखेरि इतिहासबाट नै त्यो कुराहरूलाई चाहिँ पुष्टि गर्दै आइरहेको छ। जस्तो 62-63 सालको जब जनआन्दोलन भयो, जनआन्दोलन भइसकेपछि पहिलो मुद्दा चाहिँ संसदले के लिएर आउँछ त भन्दाखेरि चाहिँ लिबरल सिटिजनसिपको पोलिसी अर्थात् खुकुलो नागरिकता ऐन लिएर आउँछ र नेपालमा 46 सालभन्दा अगाडि जन्मेकाहरू जति छन् ती सबैलाई नागरिकताको चाहिँ एउटा सहज वातावरण चाहिँ उसले बनाइदिएको हुन्छ। अब गभर्मेन्टको तथ्याङ्कलाई मैले यति उति भनेर चाहिँ आज भन्दिनँ। जसरी बाहिर 40 लाख चाहिँ नागरिक भारतीयहरूलाई चाहिँ नागरिकता वितरण गर्यो भनेर जुन भनिन्छ त्यो त एउटा प्रोपोगन्डाको रूपमा हो। तर एउटा अंशमा चाहिँ नागरिकतालाई चाहिँ त्यसरी वितरण गर्ने काम पनि भएको चाहिँ पाइन्छ जुन एजेन्डा नै थिएन 62-63 सालको जनआन्दोलनको। भनेपछि हिडन कुराहरूमा चाहिँ पहिले नै दलहरूलाई उनीहरूले सहमत गराएर र त्यसपछि गएर आफ्ना कुराहरूलाई चाहिँ उनीहरूले इम्प्लिमेन्टेसन गर्दै जान्छ र त्यसको चाहिँ पछिल्लो ध्येय भने पनि के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ पुनर्संरचनामा पनि जनसङ्ख्यालाई आधार बनाउनु पर्छ भनेर भनिएको छ हैन। किनभने भूगोललाई छोडेर जनसङ्ख्या मात्र आधार बनाउने भने आज 2021 को जनगणना सन् 2021 को जनगणनाले चाहिँ नेपालको मधेसमा झन्डै 54% मानिसहरूको बसोबास छ। भनेपछि अब तराई मधेसमा भने 54% को बसोबासमा चाहिँ तपाईले जनसङ्ख्यालाई मात्र आधार मान्नु भने 54% सिट त तपाईको चाहिँ तराई मधेसमा जान्छ नि। सायद त्यसबाट चाहिँ भोलिको चाहिँ राजनीतिक चाहिँ यात्रालाई चाहिँ आफ्नो प्रभाव र प्रभुत्वलाई चाहिँ थप कसिलो बनाउनका लागि त्यसले पनि सहयोग गर्छ कि भन्ने हिसाबले चाहिँ यो नागरिकताको मुद्दालाई चाहिँ त्यसरी उठाएर लिएर आउने प्रयत्न भएको जस्तो चाहिँ लाग्छ। तर अब के हो भन्दाखेरि हामी खुला सीमामा छौँ हैन। खुला सीमा छ, हाम्रो चाहिँ आदान प्रदान दुवैतिर चाहिँ भइरहेको छ। तर अब एउटा चाहिँ भारतले यहाँनिर चाहिँ बुझिदिनु पर्ने चाहिँ कुरो के हो त भन्दाखेरि चाहिँ ठुलो राष्ट्र हो, दबाब दिँदै गर्दाखेरिमा पनि नेपालबाट भारतमा गएर विवाह गर्नेहरूले कति वर्षमा नागरिकता पाउँछ?
कि त्यो प्रोभिजनमा पनि रिभिजन हुनु पर्यो। हाम्रो नेपालीहरू पनि त 7 वर्षसम्म त एप्लिकेसनै गर्न पाउँदैन। भनेपछि भारतबाट नेपाल भित्रिने बित्तिकै चाहिँ तपाईँको उनले चाहिँ अङ्गीकृत मात्र होइन, उनले चाहिँ त एउटा वंशजकै चाहिँ नागरिकता पाउने भन्ने जस्तो जुन प्रावधानहरू छ त्यो आफैमा पनि चाहिँ यो राष्ट्रको चाहिँ जुन चाहिँ स्वाभिमान हो, यो राष्ट्रको जुन सोभरेनिटी हो, त्यो सोभरेनिटीमा चाहिँ कहीँ न कतै त्यसले चाहिँ क्वेसन ल्याएको हो कि त्यसले गर्दाखेरि त्यसतर्फ पनि नेपालको राजनीतिमा यो नागरिकताको विषय जुन तहले, जुन ढङ्गले अथवा जुन दृष्टिकोणले उठिरहेको देखिन्छ, अहिलेको सत्ता गठबन्धनले यो नागरिकतालाई एकदमै प्राथमिकता दिएर अगाडि बढाउन प्रयत्न गरेको देखिन्छ। यो सत्ता गठबन्धनले चाहिँ भारतलाई खुसी पार्न अथवा अमेरिकालाई, कुन शक्तिलाई बढी खुसी पार्न यसलाई एकदमै प्राथमिकता साथ अगाडि बढाउँछ? होइन, अहिलेको चाहिँ जुन नागरिकताको चाहिँ प्रस्तावित चाहिँ प्रावधानहरू छन्, प्रस्तावित चाहिँ ऐनको जुन प्रावधानहरू छ, नागरिकता विधेयकको भनौँ न, त्यो विधेयकको जुन प्रस्तावितहरू छन् त्यसले चाहिँ वास्तवमा चाहिँ दुईटैको इन्ट्रेस्टलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उजागर गरे जस्तो चाहिँ लाग्छ। जस्तो बाउ थाहा नभए पनि चाहिँ उसले चाहिँ आमाको मात्रै, आमाले जानकारी दिएको भरमा मात्रै पनि चाहिँ उसले के हो त भन्दाखेरि चाहिँ वंशजकै नागरिकता प्राप्त गर्ने जुन प्रावधान राखिएको छ नि, त्यो प्रावधान भनेको चाहिँ त नेपालीहरू त नेपालमा मात्रै सीमित छैन नि त, त्यो त संसारभर गइरहेको छ। अथवा चाहिँ पश्चिमा राष्ट्रबाट चाहिँ जो कोही नेपालमा चाहिँ विभिन्न चाहिँ प्रयोजनले नेपालमा आइरहेका छन् भने उनीहरूसँगको चाहिँ सम्पर्कबाट भएको चाहिँ सन्तान चाहिँ आमाले डिक्लेरेसन गर्ने बित्तिकै पनि पाउन सक्ने स्थिति भयो, जसले गर्दाखेरि त्यहाँनिर कहीँ न कतै चाहिँ अब यो आशंकाका विषयहरू मात्रै हुन्छन्, त्यो आशंकाका विषयहरू मात्रै चाहिँ नगरौँ कि पश्चिमा राष्ट्रबाट कोही आयो लामै समय बस्नलाई, 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष विभिन्न कार्यहरूले आउँछन् नि, कुनै प्रोजेक्टमा काम गर्न आइरहेका हुन्छन्, कुनै मिसनमा काम गर्न आइरहेको, त्यस्ताबाट चाहिँ सम्पर्क भएर जन्मियो भने पनि त्यसलाई नेपाली नागरिकता चाहिँ दिने जुन प्रावधान छ त्यसमा कहीँ न कतै चाहिँ पश्चिमाहरूको पनि इन्ट्रेस्ट चाहिँ देखिन्छ कि त्यसबाट पनि चाहिँ हामीले अनुमान गर्न सक्छौँ। तर यो मोस्टली चाहिँ इन्डियाको एजेन्डा हो र त्यो इन्डियाको एजेन्डालाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ वास्तवमा चाहिँ सरकार लालायत पनि देखिन्छ। तर सरकारले त्यहाँनिर चाहिँ एउटा कन्डिसन राख्छ कि हाम्रो सत्ता यात्रालाई चाहिँ कहीँ कतैबाट पनि अवरोध हुनु हुँदैन हो। नेपाल र भारतको चाहिँ सम्बन्धमा चाहिँ जुन राजनीतिक दलको चाहिँ सत्ता स्वार्थ हो, त्यो सत्ता स्वार्थले गर्दाखेरि कहिलेकाहीँ राम्रै पनि हुन्छ र अधिकांश समयमा के गर्छ भन्दाखेरि त्यो सम्बन्धहरू टक्राउन थाल्छन् र कहिले चिसिने, कहिले चाहिँ सम्बन्ध राम्रो हुने जस्तो हुन्छ। र अहिलेको क्रम भनेको सम्बन्ध चिसिएको पनि छैन, अहिले चाहिँ सम्बन्ध त्यस्तो चाहिँ राम्रो पनि छैन नेपाल र भारतको बिचमा चाहिँ। किन भन्दाखेरि चाहिँ नेपालले चाहिँ जुन इपिजीको चाहिँ रिपोर्ट सबमिट गर्यो, त्यो इपिजीको रिपोर्टलाई चाहिँ भारतीय प्रधानमन्त्रीले बुझ्न समेत मानेनन् भनेपछि चाहिँ त्यसले पनि कहीँ न कतै हाम्रो सम्बन्धलाई चाहिँ त अनइक्वालमा चाहिँ छ है भन्ने कुरा त त्यसले पनि देखाउँछ नि। त्यसले गर्दाखेरि यो समग्रतामा हेर्दाखेरि राजनीतिक दलको सीमित सत्ता स्वार्थको कारणले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ छिमेकी राष्ट्रहरूसँगको चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ हामीले अझ मजबुत गर्नबाट चाहिँ छोड्यौँ। त्यसकारण चाहिँ पहिलो चाहिँ हाम्रो राजनीतिक दलहरूले चाहिँ नेपाललाई केन्द्रमा राख्ने हो भने पहिला चाहिँ नेपालको नेसनल इन्ट्रेस्ट र त्यसपछि मात्रै बल्ल चाहिँ पार्टीका इन्ट्रेस्ट होलान्, व्यक्तिका राजनीतिक दलका शीर्ष नेताका इन्ट्रेस्ट होलान्, त्यता जानुपर्नेमा चाहिँ अहिले इन्ट्रेस्ट चाहिँ अथवा त प्राथमिकता राष्ट्रिय चाहिँ हाम्रो स्वार्थ हो कि नेतृत्वको अथवा पार्टीको स्वार्थ हो भन्ने कुरा चाहिँ बडो जटिल भएर चाहिँ गएको अवस्था पक्कै पनि हो। त्यसले गर्दाखेरि नेपाल चाहिँ यो नागरिकताको चाहिँ नीतिमा होस् अथवा चाहिँ विकासका नीतिमा होस्, यसले चाहिँ आफूलाई प्राथमिकता निर्धारण गर्न सकेको छैन। त्यसको मूल कारण भने नै हाम्रो राजनीतिक नेतृत्वको सत्ता स्वार्थ नै हो भनेर चाहिँ हामी निष्कर्ष निकाल्न सक्छौँ। पछिल्लो समय नेपालको राजनीति जुन ढङ्गले विकसित हुँदै अगाडि बढेको देखिन्छ, तीनवटा शक्तिहरू, विशेष तीनवटा शक्तिहरूको सक्रियता र चलखेल त छँदैछ। अब यो बिचमा नेपालको अबको राजनीति कसरी अगाडि बढ्छ त, नेपालको अबको राजनीतिक यात्रा कस्तो हुन सक्छ त भन्ने दृष्टिकोणबाट विभिन्न कुराहरू सञ्चार माध्यममा आइरहेका छन्।
अब यो गठबन्धन सरकार नै अगाडि जाने हो, यही गठबन्धन सरकारले नै चुनाव गराउने हो या गराउने होइन, अथवा चुनाव हुन्छ या हुँदैन भन्ने विषयहरू पनि छन्। समग्रमा अहिलेको परिस्थिति, आन्तरिक र बाह्य परिस्थितिलाई बुझ्दाखेरि ठ्याक्कै नेपालको राजनीतिक कोर्स कुन बाटोतर्फ जाने सम्भावना देखिन्छ? अहिले तत्कालको लागि यो जुन नेपालले चाहिँ कोर्स लिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ जुन कोर्स छ, त्यो कोर्सबाट नै अगाडि जाने सम्भावना चाहिँ प्रबल देखिन्छ। किन पनि भन्नुहुन्छ भने जुन हामीले बनाएको संविधान हो, त्यो संविधानमा जुन शक्तिले चाहिँ आड भरोसा दियो, त्यो शक्तिको चाहिँ आड भरोसा र त्यो शक्तिको चाहिँ सघन उपस्थिति चाहिँ नेपालमा आजको दिनमा कायम भएको अवस्था हो। र उसको प्रभाव र पहुँच भनेको राजनीतिमा मात्रै छैन, उसको प्रभाव र पहुँच भनेको चाहिँ सबैतिर छ। न्यायालयमा छ, सुरक्षामा छ, तपाईँको कर्मचारी तन्त्रमा छ, र विशेष गरेर गैर सरकारी संस्थाहरूको माध्यमबाट चाहिँ एक लेभलमा चाहिँ नागरिक तहमा पुगेको अवस्था पनि छ। त्यसले गर्दाखेरि उसको चाहिँ प्रभाव रहिन्जेलसम्म चाहिँ उसको ब्याकिङमा जुन हामीले चाहिँ संविधान निर्माण गऱ्यौँ त्यो संविधान नै कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यो संविधान कार्यान्वयन चाहिँ हुँदै गर्दाखेरिमा छिमेकी राष्ट्रहरू चाहिँ जुन झस्किने खालको चाहिँ वातावरण पनि बन्दै गइरहेको छ, त्यसको पछाडिको चाहिँ एउटा मूल कारण के हो भनेर भन्दाखेरि यो जुन पछिल्लो समयमा हामीले एमसीसीलाई जुन संसदबाट रेटिफाई गऱ्यौँ, रेटिफाई गरिसकेपछि हामी सबैको एउटै बुझाइ थियो, रेटिफाई भइसकेपछि कि अमेरिकाको चाहिँ नेपालमा सघन उपस्थिति भनेको चाहिँ आर्थिक विकास, पूर्वाधार विकासमा हुनेछ, अर्थात् ट्रान्समिसन लाइन र रोडमा हुनेछ भन्ने बुझाइ थियो। तर एसपीपी को चाहिँ जब प्रसङ्ग चाहिँ बाहिर आयो, एसपीसी को प्रसङ्ग बाहिर आइसकेपछि र एसपीपी को बारेमा अमेरिकाको जुन धारणा बाहिर सार्वजनिक भयो, त्यो सार्वजनिक भइसकेपछि अमेरिका नेपालमा चाहिँ इकोनोमिक डेभलपमेन्टको अथवा इकोनोमिक ग्रोथको अथवा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको बाटो भन्दा पनि सैन्य बाटोतिर बढी आकर्षण भएको हो कि भन्ने कुरा चाहिँ यसले चाहिँ प्रशस्त मात्रामा चाहिँ आशंका उब्जाएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले त्यसलाई क्लोजली अब्जर्भ गरिरहेको अवस्था पक्कै पनि हो। जसले गर्दाखेरि चाहिँ छिमेकी राष्ट्रहरूको चाहिँ एक खालको दबाव र प्रभाव अथवा एक खालको चाहिँ उनीहरूको चाहिँ चिन्ता र चासो चाहिँ यहाँ व्यक्त हुँदै गर्दाखेरिमा चाहिँ नेपाल वास्तवमा चाहिँ अप्ठ्यारो पोजिसनमा चाहिँ पुगेको हो। जुन चाहिँ शक्तिले नेपाललाई यो राजनीतिक कोर्स र यहाँसम्म लिएर आयो, उसले यसलाई निरन्तरता लिएर जान चाहन्छ भने चीन र भारत कुनै न कुनै रूपमा चाहिँ यसमा सुधार अथवा परिमार्जनको चाहिँ उनीहरूले चाहिँ कुरा गरिरहनु भएकोले अहिले चीन र भारतको चाहिँ प्रभाव र पहुँच भनेको चाहिँ पश्चिमी राष्ट्र अमेरिकाको प्रभाव र पहुँचभन्दा न्यून भएको कारणले गर्दाखेरि चाहिँ यही कोर्स नै अगाडि जान्छ जस्तो चाहिँ लाग्छ। तर जसरी चाहिँ अमेरिकनहरूको पनि पूर्ण रूपमा चाहिँ आफ्नो स्ट्राटेजीहरू जब नेपालमा कार्यान्वयन भइरहेको छैन नि, त्यो अवस्थामा चाहिँ अमेरिकनहरू पनि ब्याक हुन सक्ने स्थिति त्यति नै हुन्छ। उनीहरूको इन्ट्रेस्ट अथवा विशेष गरी अहिले पछिल्लो समय अमेरिकाको नेपालप्रतिको इन्ट्रेस्ट हेर्ने हो भने चाहिँ चीन प्रमुख शत्रु राष्ट्र र नेपालमा सैन्य गठबन्धन गरौँ भन्ने उसको चाहना देखिन्छ। अब नेपालको अबको राजनीतिक कोर्सको हामीले कुराकानी गर्दै गर्दाखेरि एसपीपी को सन्दर्भ जो आयो, एसपीपी को सन्दर्भमा अमेरिकाले के भनेको छ भने यदि नेपाल एसपीपीमा सहभागी हुन चाहँदैन भने सरकारको तहबाट चाहिँ पत्र लेख्नु पर्यो भनेर भनेको छ। तर सरकारले आजसम्म पनि पत्र लेखेका छैन। यदि त्यो गतिविधि बढ्दै गयो भने त्यो अवस्थामा चाहिँ कुनै प्रकारको हस्तक्षेप चीनबाट, किनभने चीनका विरुद्ध जसरी अमेरिकनहरू अगाडि बढिरहेका छन् त्यो हुने सम्भावना कति देखिन्छ यदि यो गठबन्धन सरकार चाहिँ पूर्ण रूपमा अमेरिकीतर्फ केन्द्रित नै भयो भने? अमेरिकनतर्फ त केन्द्रित नै छ यो गठबन्धन भयो भने हैन, छ नै। किनभने एमसीसी पास गर्दाखेरिमा चाहिँ त आम सहमति भएको नि त दलहरूको बिचमा चाहिँ, विपक्षी दलले पनि त्यसमा सहमति जनाएकै नै हो नि। त्यसले गर्दाखेरि पश्चिमाहरूप्रति चाहिँ यिनीहरू पूर्ण रूपमा चाहिँ झुकेको अवस्था पक्कै पनि हो। त्यति मात्रै होइन,
नेपाल सरकारले रसिया र युक्रेनको चाहिँ जुन द्वन्द्व हो नि, रसिया र युक्रेनको द्वन्द्वमा जुन युक्रेनको पक्ष लियो त्यसले त के हो भन्दाखेरि नेपाल चाहिँ कुनै एउटा चाहिँ सैन्य गठबन्धनको चाहिँ हिस्सा हुन खोजेको कि भन्ने त्यसले आशंका उब्जाएको छ, त्यसले प्रश्न उठाएको छ। त्यसले गर्दाखेरि अमेरिकनहरूको नेपालको चाहना त प्रष्ट रूपमा अब देखिन थाल्यो। जस्तो एसपीपी को हकमा यहाँले जुन भन्नुभयो नि नेपाल सरकारले लेखेर दिनुपर्ने भनेर जुन भन्नुभयो नि, नेपाल सरकारको मन्त्री परिषदको निर्णयले हाललाई कार्यान्वयन नगर्ने मात्रै भनिएको हो। यसलाई फिर्तै गरियो भनेर त भनेको छैन नि, त्यो अहिलेसम्म गएको चाहिँ छैन। र नेपाल सरकारले पनि नेपाली जनतामा चाहिँ एसपीपीको बारेमा चाहिँ जुन आक्रोश आयो त्यो आक्रोशलाई थामथुम गर्नको लागि उसले मन्त्री परिषदबाट चाहिँ हाललाई कार्यान्वयन नगर्ने भनेर निर्णय मात्रै गरे हो। एसपीपीमा हामी संलग्न हुँदैनौँ भनेर त उसले निर्णय गरेको छैन नि त नेपाल सरकारले। त्यसले गर्दाखेरि अमेरिका अझै पनि के कुरामा आश्वस्त छ भन्दाखेरि चाहिँ एसपीपीको बारेमा नेपाल सरकारबाट चाहिँ पत्र प्राप्त हुँदैन, नभइसकेपछि नेपाल सरकार र चाहिँ अमेरिका बीचमा भएको जुन स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ जुन एग्रिमेन्ट हो त्यो एग्रिमेन्ट चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा अमेरिका अझै पनि विश्वस्त छ। यदि स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ नेपालमा कार्यान्वयन हुने जस्तो स्थिति चाहिँ अमेरिकाले देखेन र त्यसमा चाहिँ कुनै न कुनै रूपमा चीन त एग्रेसिभली नै आउँछ भने भारतले पनि त्यसमा सहमति गरे भने अमेरिका चाहिँ ब्याक जाने स्थिति चाहिँ हुन्छ। त्यसले गर्दा अमेरिकाले आज इन्डो पेसिफिक चाहिँ जुन स्ट्राटेजी छ हैन, त्यो इन्डो पेसिफिक स्ट्राटेजी मार्फत चाहिँ नेपाललाई पनि चाहिँ त्यसमै चाहिँ संलग्न गराउने र इन्डियालाई पनि त्यसको चाहिँ एउटा लिडिङ रोलको रूपमा चाहिँ अगाडि लिएर आउने चाहिँ जुन उसको चाहिँ रणनीति हो, यदि त्यो रणनीति चाहिँ कारगर भयो भने चाहिँ त नेपालमा चाहिँ एक खालको गम्भीर द्वन्द्वको स्थिति चाहिँ आउँछ। र त्यो अवस्थामा चीनले के गर्छ भन्ने कुरा चाहिँ यहाँले जुन भन्नुभयो नि, चीनले भोलि चाहिँ नेपाल चाहिँ वास्तवमा चाहिँ सैन्य गठबन्धनमा चाहिँ पश्चिमा र चाहिँ भारतीय सैन्य गठबन्धनमा चाहिँ गयो अथवा पश्चिमा सैन्य गठबन्धनमा चाहिँ नेपाल गयो भने चीनले के गर्छ भन्ने प्रश्नमा चाहिँ चीनले एक्सन लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ उसले कहाँनिरबाट चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ भन्दा नेपालमा यदि एक्सन लिँदै गर्दाखेरि चाहिँ टिबेट डिस्टेबलाइज हुन्छ भने र त्यसले चाहिँ थप चाहिँ अमेरिकनहरूलाई सहयोग पुर्याउने स्थिति आयो भने चाहिँ नेपालमा चाहिँ उसले एक्सन लिँदैन, कूटनीतिक माध्यमबाट नै चाहिँ यी कुराहरू पन्छाउनेतिर चाहिँ जान्छ चीन। ऊ सैन्य कारबाहीमा चाहिँ नेपालमा आउन सक्दैन। यदि सैन्य कारबाहीमा चाहिँ चीन नेपालमा चाहिँ प्रवेश गर्यो भने त्यो अवस्थामा चाहिँ तिब्बत डिस्टेबलाइज हुने र त्यो टिबेट डिस्टेबलाइज हुँदै गर्दाखेरिमा अमेरिकनको स्ट्राटेजीहरू झन कारगर रूपमा चाहिँ सफल हुने देखेको कारणले गर्दाखेरि चीनले पनि नेपाललाई चाहिँ आक्रमण गर्न सक्ने स्थिति चाहिँ रहँदैन त्यो अवस्थामा चाहिँ। त्यसले गर्दाखेरि चीनले कूटनीतिका माध्यमबाट नै गर्छ र अन्तिममा केही उपाय लागेन भने र नेपालबाट चाहिँ सेक्युरिटी थ्रेट नै उसले यदि फिल गर्छ भने चीनले के हो भने भारतसँगको एक खालको चाहिँ सहकार्य गरेर भारत र चीन मिलेर चाहिँ पश्चिमाहरूलाई चाहिँ नेपालबाट चाहिँ बाहिर निकाल्ने काम चाहिँ गर्छ र यो हिजोको दिनमा पनि गरेको अवस्था हो। जस्तो नेपालबाट अन्मिनलाई फिर्ता गराउने क्रममा चीन र भारत एक ठाउँमा बसेको कारणले नै अन्मिन नेपालबाट फिर्ता भएको यो हामीसँग लामो होइन छोटो समयको चाहिँ यो अनुभव भएको कारणले गर्दाखेरि चीन त्यो रणनीतिमा पनि जान सक्छ। र भारतको पनि चाहिँ एउटा बुझाइ के छ त भन्दाखेरि चाहिँ अमेरिकनहरूको नेपाल प्रवेश र भारतलाई चाहिँ अस्थिर बनाउनेतिर चाहिँ उनीहरूको भूमिका रहन्छ भने त्यो अवस्थामा भारत पनि बाहिर निस्किन्छ। जस्तो आज जयशंकरले चाहिँ जुन एउटा बेबाक रूपमा चाहिँ पश्चिमाहरूप्रति चाहिँ टिप्पणी गरिरहेका छन् नि, त्यो टिप्पणीले पनि के गर्छ भन्दाखेरि भारतले अब आँखा जुदाएर चाहिँ पश्चिमी राष्ट्रहरूसँग पनि कुरा गर्छ। पश्चिमी राष्ट्रहरूका सबै शर्तहरू ऊ मान्ने पक्षमा छैन भन्ने कुरा उनले पनि त्यो सन्देशहरू दिइरहेको छ। र भारतमा पनि जुन खालको चाहिँ पोलिटिकल पोलराइजेसन राजनीतिक ध्रुवीकरण भइरहेको छ त्यो राजनीतिक ध्रुवीकरण हुनुमा कुनै न कुनै रूपमा अहिलेको भारतीय संस्थापनले पनि अमेरिकनहरूको भूमिका छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेको छ। त्यो कारणले गर्दाखेरि अमेरिकनहरूको नेपालको सघन उपस्थिति भनेको भारतको चाहिँ डिस्टेबलाइजेसन र चीनलाई चाहिँ कन्टेनमेन्ट गर्ने चाहिँ जुन स्पष्ट चाहिँ उनीहरूको पोलिसी हो त्यो स्पष्ट पोलिसी भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा भारत र चीन एक ठाउँमा बसेर पनि अमेरिकनहरूको नेपाल प्रभावलाई कम गराउने चाहिँ स्थिति आउँछ। अब नेपालले के गर्ने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
नेपालले अहिले तत्काल चाहिँ गर्नुपर्ने काम के हो त भन्दाखेरि अहिलेको संविधानमा हामीले नेपालको सोभरेनिटी, नेपालको इन्टिग्रिटी, नेपालको चाहिँ तपाईको चाहिँ टेरिटोरी हैन, यी सबै कुराहरूको बारेमा चाहिँ र नेपालको चाहिँ आफ्नो चाहिँ जुन स्वाभिमानलाई कायम गर्नको लागि त्यहाँनेरि चाहिँ स्पेस बनाइएको छ। अर्थात् संविधानले केही कुराहरू निर्देशित गर्छ। संविधानले निर्देशित गरेका कुराहरूमा चाहिँ पञ्चशीलको सिद्धान्त भयो हैन, असंलग्नताको सिद्धान्त भयो, संयुक्त राष्ट्रसङ्घको बडाप्रभुत्वको चाहिँ जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई अंगीकार गरेर नेपाल अगाडि बढ्नुपर्छ। नेपाल कुनै चाहिँ सैन्य गठबन्धन अथवा कुनै चाहिँ महाशक्ति राष्ट्रको चाहिँ पक्षधर्ता हुन सक्दैन भन्ने कुरा संविधानले स्पष्ट गरेको कारणले संविधानको एउटा पूर्ण पालना र दोस्रो चाहिँ कम्तीमा पनि पोलिटिकल पार्टिजहरूको बिचमा चाहिँ नेपालको इन्ट्रेस्टलाई केन्द्रमा राख्ने खालको एउटा बोर्डर कन्सेन्सस र पिपुलमा पनि चाहिँ एउटा चाहिँ के चेताउनु पर्यो त भन्दाखेरि चाहिँ यदि अहिलेको संविधानको चाहिँ जुन नेपालको चाहिँ जुन परराष्ट्र नीतिको बारेमा चाहिँ दलहरूप्रतिको चाहिँ एक खालको दबाब भयो भने चाहिँ सायद नेपालको चाहिँ यो हाम्रो जुन नेसनल इन्टिग्रिटी हो हैन, नेपालको जुन नेसनलिज्म हो, सोभरेनिटी हो हैन, त्यसपछि गएर म्युचुअल रेस्पेक्टका कुराहरू हुन्, यी चाहिँ बरकरार भएर जाने स्थिति छ। त्यसकारण आज पनि राज्य सत्ता सञ्चालन गर्ने दलहरू र तिनको शीर्ष नेतृत्वको चाहिँ भूमिका महत्त्वपूर्ण देखिएको छ नेपालको चाहिँ स्वाभिमानलाई चाहिँ जोगाइराख्नको लागि। त्यसले गर्दाखेरि त्यो पक्षको बारेमा पनि दलहरूले सोच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हजुर, अन्त्यमा राज संस्थाको विषयमा यसपटक राजा ज्ञानेन्द्र शाहको विषय निकै चर्चामा आयो। चर्चा यसकारण पनि आयो कि उहाँको यसपटकको थाइल्यान्ड भ्रमण निकै लामो रह्यो र त्यो थाइल्यान्ड भ्रमणको क्रममा विशेष गरी शक्ति राष्ट्रहरूसँग निकै गम्भीर ढङ्गबाट छलफल भएको कुराहरू पनि सञ्चार माध्यममा आए। ती शक्ति राष्ट्रहरूको राज संस्थाप्रतिको चासो के हो? नेपालमा लामो समयदेखि राज संस्थाको चर्चा परिचर्चा भइरहेको छ। फर्किने सम्भावना कति रहन्छ यो बिचमा नेपालको अन्तर्राष्ट्रिय भूराजनीतिलाई हेर्दाखेरि? पहिलो कुरा त नेपालको राज संस्था फर्किने भन्ने कुरा चाहिँ जुन जुन शक्तिले नेपालको राज संस्था फाल्नको लागि सहयोग गरे त्यो शक्तिहरूले राज संस्थाको बारेमा चाहिँ पुनरावलोकन गर्नुपर्ने स्थिति हुन्छ। जस्तो अमेरिकन तत्कालीन चाहिँ अमेरिकन तपाईको डिप्लोमेट मोरियार्टी राज संस्था चाहिँ फालिने बेलामा उनी नै थिए नि र 62-63 को चाहिँ जनआन्दोलन सुरु हुनुभन्दा अगाडि जब राजाले अफगानिस्तानको मुद्दालाई लिएर सार्कमा चाहिँ जब आफ्ना स्टेटमेन्टहरू राखिसकेपछि चाहिँ राजाको बारेमा चाहिँ जुन चाहिँ मोरियार्टीले टिप्पणी गरेका थिए नि त्यो मोरियार्टीले गरेको टिप्पणीको कारणले गर्दाखेरि अमेरिका अझै पनि नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने कुरामा चाहिँ उ सहमत छैन। एक किन भन्दाखेरि अफगानिस्तानलाई चाहिँ सार्कको चाहिँ सदस्य बनाउनु हुँदैन भनेर राजाले भन्दै गर्दाखेरिमा चाहिँ अमेरिका आगो भएको थियो। किन भन्दाखेरि अफगानिस्तानमा अमेरिका पसिसकेको अवस्था थियो, जसले गर्दाखेरि सार्कको चाहिँ जुन स्टेबिलिटी र सार्कको चाहिँ जुन एउटा चाहिँ स्वतन्त्र निर्णय गर्ने चाहिँ अधिकार हो त्यो कोही महाशक्ति राष्ट्रको कारणले गर्दाखेरि खोसिन सक्छ भन्ने राजाको तर्क थियो त्यति बेला। त्यसले गर्दाखेरि राजाको बारेमा अमेरिकनहरू पोजिटिभ छैनन्। अब बाँकी इन्डियाको पनि त्यति बेला तत्कालीन चाहिँ तपाईको जुन संस्थापन हो त्यो संस्थापनको पनि एउटा महत्त्वपूर्ण चाहिँ भूमिका त्यहाँनेर देखिन्छ। त्यति बेला चाहिँ इन्डियाको असहमतिकै कारणले गर्दाखेरि त्यति बेलाको त्यो समयमा चाहिँ इन्डिया पनि असहमत थियो, त्यस कारणले राज संस्था हटाउन पश्चिमाले मलदल पुग्यो र त्यसमा इन्डियनहरूको पूर्ण रूपमा साथ र सहयोग रह्यो तत्कालीन संस्थापनको। त्यसले गर्दाखेरि अब ती दुईवटा शक्ति राष्ट्रहरूको बिचमा तपाईको चाहिँ नेपालको राज संस्था पुनर्स्थापना गर्ने भन्ने कुरा एक खालको सहमति चाहिँ जरुरी देखिन्छ। किन भन्दाखेरि यहाँको बलमा यहाँको नागरिकको बलमा चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापना गरिए पनि चाहिँ इन्टरनेसनल कम्युनिटीले चाहिँ त्यसलाई लेजिटिमेसी दिएन भने तपाईको त्यो राज संस्था अगाडि जान सक्दैन। त्यसले गर्दाखेरि यो बारेमा चाहिँ राजाले राम्रोसँग बुझेका छन्। त्यसले गर्दाखेरि राजाले पनि चाहिँ बडो फुकी कदम चालेको पक्कै पनि हुनुपर्छ। त्यसले गर्दाखेरि राजाले कहिल्यै पनि चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हतार गरेनन् नि। किन भन्दाखेरि उनले त्यो एउटा परिपक्व र चाहिँ माझिएको समयको प्रतीक्षा गरिरहेको अवस्था पक्कै पनि हो र आज भारतको चाहिँ संस्थापन चाहिँ सहयोगी रूपमा चाहिँ देखिन सक्छ। तर
अमेरिकन दबावको कारणले गर्दाखेरि चाहिँ उसले चाहेर पनि सहयोग गर्न नसक्ने स्थिति आउन सक्ने भएको कारणले गर्दाखेरि अहिले चीन बाहेक नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने पक्षमा चाहिँ भारत र अमेरिका नभएको कारणले गर्दाखेरि नेपालको राष्ट्र संस्था पुनर्स्थापनाको चाहिँ जुन मुद्दा हो त्यो चाहिँ कठिन नै देखिन्छ, त्यो सम्भावना चाहिँ छिड्ने देखिन्छ। यो चाहिँ मेरो बुझाइ हो। हस्, आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, विचार प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले चाहिँ जुन यो लामो समयपछि यो मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।